लोकतन्त्र प्राप्तिसँगै व्यक्तिको अधिकार र न्यायिक पक्ष मजबुत हुँदै गएको छ। यो क्रममा गैर सरकारी क्षेत्रबाट पनि न्याय अभिवृद्धिका प्रयासमा सघाउने प्रयासहरू भएका छन्। यसै सन्दर्भमा सार्वजनिक प्रतिरक्षक समाज पिडिएस नेपालले औपचारिक रूपमा आफ्ना कार्यक्रमहरू सुरु गरेको छ। प्रस्तुत छ यो सामग्री। नेपाल सरकारले विभिन्न कानून र संस्थागत संरचनाहरूको विकास गर्दै सबै वर्ग र समुदायलाई न्यायमा पहुँच पुर्याउने प्रयास गरिरहेको छ। यही प्रयासलाई मजबुत बनाउँदै समान न्यायमा आधारित समाज निर्माणमा सघाउने काम गैर सरकारी तवरबाट पनि भइरहेको छ। यसै क्रममा हालै मात्र सार्वजनिक प्रतिरक्षक समाज नेपाल पिडिएसले नेपालमा औपचारिक रूपमा आफ्ना कार्यक्रमहरू सुरु गरेको छ। उक्त औपचारिक कार्यक्रमको उद्घाटन गर्दै प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले संस्थाले कुशल रणनीति र कार्ययोजना निर्माण गरी विद्यमान कानुनको सही कार्यान्वयनमा सघाउने विश्वास व्यक्त गर्नुभयो। यो पिडिएस नेपालले यसअघि इन्टरनेसनल लिगल फाउन्डेसन आइएलएफको छाताभित्र रहेर विशेषत कारागारभित्रका फौजदारी मुद्दा खेपिरहेका व्यक्तिहरूको न्यायमा सघाउने काम गर्दै आएको थियो। हामीले केही नेपालकै इतिहासमा केही ल्यान्डमार्क डिसिजनहरू पनि ल्याउन चाहिँ सफल भएका छौँ, जसले चाहिँ म एउटा के यहाँ जोड्न खोजेँ भने हामी अहिले काम गर्ने अवस्थामा पक्षलाई प्रतिनिधित्व गर्ने काम मात्र गरेनौँ कि त्यो केसको मार्फतबाट जस्टिस सिस्टममा नै कन्ट्रिब्युसन गर्ने, जस्टिस सिस्टममा नै रिफर्म गर्ने काम चाहिँ गर्ने। उक्त औपचारिक कार्यक्रमलाई सम्बोधन गर्दै इन्टरनेसनल लिगल फाउन्डेसनका प्रतिनिधिहरूले आगामी दिनमा पिडिएसका कार्यक्रमहरू अझ सशक्त बन्ने अपेक्षा सहित शुभकामना व्यक्त गर्नुभएको थियो। You truly are the defenders of the poor, so congratulations on launching the Public Defender Society, and you should know that you have a friend in the United States Embassy. लामो समयसम्म आन्तरिक द्वन्द्व र संक्रमण कालबाट गुज्रेको नेपालमा अझै पनि कयौँ नागरिक आर्थिक र सामाजिक कारणले न्यायको उज्यालोबाट वञ्चित छन्। यो अवस्थामा निशुल्क कानुनी सहायताको आवश्यकता अहिले पनि उत्तिकै छ। अझ हिरासतमा रहेका असहाय व्यक्तिहरू विविध कारणले अन्यायमा पर्न सक्ने सम्भावना रहने भएकाले त्यस्ता व्यक्तिहरूलाई कानुनी राज्यको आभास दिलाउन निशुल्क कानुनी सहायताको महत्त्वपूर्ण भूमिका रहन्छ। पिडिएसको औपचारिक कार्यक्रमका सहभागीहरूले कानुनका अप्ठ्यारा र ओझेलमा परेका विषयहरूलाई संस्थाले समेट्न जरुरी रहेको धारणा राख्नुभएको थियो। यो नयाँ बनेको संस्थाले यो सबै यात्रालाई तय गरेर एउटा सफल संस्थाको रूपमा विकसित हुनको लागि समय त अवश्य लाग्छ होला, तर जुन एउटा मूल्य र मान्यताको साथमा हजुरको साथमा यो संस्थाले आज जन्म लिएको छ र आफ्नो कार्य आरम्भ गरेको छ, त्यसबाट मलाई विशेष रूपमा सन्तोषको अनुभव भएको छ। अरू सारा धनी र बलिया जस्तै न्याय समान स्तरले न्यायमा पहुँच पाउनको निम्ति सरकारले यसको व्यवस्था गर्नुपर्ने निदान आवश्यक छ भन्ने, यसको निम्ति जुन झकझकाउने काम यो इन्टरनेसनल लिगल फाउन्डेसनले गरेको छ त्यसको निम्ति म यो संस्थालाई बधाई दिन्छु। पुनः यस्ता कार्यक्रमहरू सञ्चालन गर्न र यो कार्यक्रमलाई एउटा पब्लिक सोसाइटीको लेभलबाट मात्र होइन सरकारी तवरबाटै सपोर्ट हुनको लागि सस्टेनेबिलिटीको जुन इस्यु उठिरहेछ सस्टेनेबिलिटीको लागि गभर्मेन्टको तर्फबाट डोनरहरूको तर्फबाट र इच्छुक व्यक्तिहरूको तर्फबाट खेल्नुपर्ने चाल्नुपर्ने कदमहरू अगाडि आउनेछन् र त्यसको एउटा स्ट्राटेजिक प्लानिङ पब्लिक डिफेन्डर सोसाइटीको बनोस्। त्यो स्ट्राटेजिक प्लानिङमा कसरी फन्ड जुटाउने, त्यसलाई कसरी अपग्रेड गर्ने, कसरी जुडिसियरीसँग सम्बन्धित इन्स्टिट्युसनहरूलाई डेमोक्रेटाइज गर्ने भन्ने कुरा आओस् भन्ने मेरो शुभकामना छ। आइएलएफलाई
र पब्लिक डिफेन्डर सर्भिसेस आज कि लन्चिङ प्रोग्राममा आइएलएफ यसका एक्जिक्युटिभ डाइरेक्टर यसका फाउन्डर्स मेम्बरहरू र यिनका जुन पदाधिकारी हो सबैलाई धन्यवाद दिँदै र यो सर्भिसेसको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। पिडिएस नेपालले निशुल्क कानुनी सहायताका लागि सघाउने कार्यसँगै समय सान्दर्भिक नयाँ नीति निर्माणका लागि राज्यलाई मद्दत गर्ने, कानुन व्यवसायीहरूको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने जस्ता कार्यहरू पनि सञ्चालन गर्दै आएको छ। कानुनी सहायता भनेपछि हामीले मुद्दामा प्रतिनिधित्व गर्ने कामलाई मात्र कानुनी सहायताको रूपमा बुझ्छौँ, तर त्यति मात्र होइन, सचेतना जताउने पनि, अवेरनेस प्रोग्राम गर्ने पनि एउटा चाहिँ काम हामीले गरिरहेछौँ। हाम्रो योजना अब भोलि गएर आउने जनशक्तिहरू, जस्तो कि आजभोलिका ल स्टुडेन्टहरू भइरहेछन् अनि जो चाहिँ भविष्यमा चाहिँ आफूलाई ल फिल्डमा चाहिँ लिएर जान खोज्न चाहनुहुन्छ, उनीहरूलाई चाहिँ भोलि गएर चाहिँ काम गर्दा चाहिँ कस्तो सजिलो हुन्छ भने क्लिनिकल प्रोग्रामहरू हामीले लिएर आइरहेछौँ। त्यो प्रोग्रामहरू मार्फत उहाँलाई चाहिँ ट्रेन्ड चाहिँ गरिन्छ। त्यस्तै हामीले चाहिँ लयरहरूलाई चाहिँ ट्रेन्ड गर्ने चाहिँ काम गरिरहेछौँ। उहाँहरूले चाहिँ लयरहरूलाई चाहिँ एउटा डिफेन्स लयरले चाहिँ कसरी मुद्दामा प्रतिनिधित्व गर्नुपर्छ, ताकि सरकारी वकिल तयारी भएर आएछन् भने सरकारी वकिलको तयारी अनुसारकै मुद्दामा चाहिँ पक्षलाई दिनुपर्ने मिनिङफुल रिप्रेजेन्टेसन हामीले कसरी दिने, ती स्कुल स्किलहरूमा पनि हामीले ट्रेनिङहरू चाहिँ गर्ने चाहिँ गरिरहेका छौँ र त्यसलाई चाहिँ कन्टिन्यू राख्ने चाहिँ हाम्रो योजना रहेको।